सरकारले संविधानमा व्यवस्था भएका विभिन्न 6 वटा आयोग गठनको कानूनी व्यवस्थाका लागि संसदमा विधेयक पेश गरेको छ। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा सरकारले राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गठन सम्बन्धी विधेयक पेश गरेको छ। केही सांसदहरूले नेपालमा जातका आधारमा नभई आर्थिक हैसियतका आधारमा विभेद रहेको भन्दै जातका आधारमा आयोग गठन गर्न नहुने तर्क राखेका थिए। पेश गरिएको विधेयक पारित भएर आयोग गठन भएपछि नेपालमा संवैधानिक निकायको संख्या 1 दर्जनभन्दा बढी पुग्नेछ। संविधानमा व्यवस्था गरिएका 8 वटा आयोगमा 5 जना कदरले पदाधिकारी नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेका कारण आयोग गठनपछि सरकारको साधारण खर्च बढ्ने देखिन्छ।